माघेका राप्ती र दुर्गा नदीका छेउछाउका गाउँहरू प्रत्येक वर्ष वर्षायाममा आउने बाढीका कारण डुबानमा परिरहेका छन्। राज्यले प्रत्येक वर्ष डुबान नियन्त्रण गर्नका निम्ति लाखौँ रुपियाँ खर्च गरिरहेको हुन्छ, तर त्यो रुपियाँ भने प्रत्येक वर्ष आउने बाढी सँगसँगै बगेर जाने गर्दछ। राप्ती नदीका छेउछाउमा रहेका गाविसहरू डुबानमा पर्दा यहाँका स्थानीयवासीहरू निकै समस्यामा परेका छन् र उचित वासस्थान उचित व्यवस्थापन चाहिँ नहुँदा प्रत्येक वर्ष जस्तो डुबानको समस्यामा झेल लिन बाध्य भइरहेका छन्। एबी न्युज टेलिभिजनका लागि निशा शाहका साथ कृष्ण खनाल, राप्ती नदी छेउ, बाँके।